हेलो नमस्कार, म मिथिलेश कापड। सी प्रोग्रामिङको नेपाली भिडियो ट्युटोरियलमा तपाईँलाई स्वागत छ। आज हामी एसाइनमेन्ट अपरेटर इन सीको बारेमा पढ्छौँ। एसाइनमेन्ट अपरेटरको बारेमा पढौँ है। एसाइनमेन्ट अपरेटर कस्तो हुन्छ भने, सपोज एउटा भ्यालु एसाइन गर्नु पऱ्यो भेरिएबलमा। एज फर इक्जाम्पल, ए एउटा भेरिएबल हो है। ए इक्वल टु फाइभ भनेको फाइभ कहाँ गयो एमा, राइट टु लेफ्ट जस्टिफाई हो। यो जुन हामी इक्वल दिएछ नि, यो एउटा इक्वल मात्रै है। यो इक्वल अपरेटर के हो, एसाइनमेन्ट अपरेटर हो भने एमा के हुने भयो, फाइभ हुने भयो, र सीमा तपाईँको सर्ट ह्यान्ड एसाइनमेन्ट अपरेटर हुन्छ है, त्यो म्याक्सिमम् युज हुने हो। अब यसको रिप्रेजेन्टेसन के छ भने, भी ओपी इक्वल टु एक्स इएक्सपी। यो भी के हो, भ्यारिएबल हो, ओपी अपरेटर इक्वल टु एक्सप्रेसन है। अब यो लेख्नुको मिनिङ के हो भने, तपाईँको यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, भी भ्यारिएबल इक्वल टु भी अपरेटर अनि एक्सप्रेसन। सब जस्तै यसलाई हामी हेरौँ, अब के हुन्छ भने, हामी यो एक्सप्रेसनको जुन भ्यालु छ नि, त्यो एक्सप्रेसनको भ्यालुलाई यदि भ्यारिएबलमा अपडेट गर्नु पऱ्यो भने, एसाइन गर्नु पऱ्यो भने, त्यति बेला हामी एसाइनमेन्ट अपरेटरको युज गर्छौँ। जस्तै यहाँ एज फर इक्जाम्पल, सम इक्वल टु जिरो छ है। सुरुमा के छ, समको भ्यालु जिरो छ, यसलाई अपडेट गर्नु पऱ्यो। र एनको भ्यालु के छ, टू छ भने, सम के हो, भ्यारिएबल प्लस अपरेटर, अपरेटर हो यो अलरेडी डिफाइन, सीमा अलरेडी डिफाइन भएको, प्लस माइनस यहाँ जे पनि हुनसक्छ है, डिभाइड मल्टिप्लिकेसन मोडुलर डिभिजन। त्यसपछि इक्वल टु अनि एक्सप्रेसन, यो एन प्लस फाइभ के हो, एक्सप्रेसन हो। यो एक्सप्रेसनको भ्यालुलाई सममा एड गर्नु, यसलाई हामी कसरी लेख्न सक्छौँ, सम इक्वल टु भनेको भ्यारिएबल इक्वल टु भ्यारिएबल भनेको सम, यो जुन भी सम प्लस एन प्लस फाइभ भनेको यो एक्सप्रेसन जुन छ नि, एन प्लस फाइभ त्यो भयो। अब समको भ्यालु सुरुमा कति छ, जिरो, प्लस एनको भ्यालु के छ, टू प्लस फाइभ, यो पुरैलाई एड गर्दाखेरि कति भयो, सेभेन हुने भयो। अब यो सेभेन कहाँ जाने भयो, सममा, भनेको समको भ्यालु जुन जिरो थियो नि, अहिले सेभेन भयो। के एसाइनमेन्ट अपरेटर तपाईँको के हुन्छ भने, भ्यालुलाई अपडेट गर्नको लागि युज हुन्छ कि। अब यसको कोडतिर हामी लागौँ है। अब यहाँ हामी एसाइनमेन्ट अपरेटरमा सर्ट ह्यान्ड अपरेटरहरू यस्तो युज हुन्छ है। सपोज तपाईँको ए प्लस इक्वल टु वान भयो भने, यसको मिनिङ के हो, ए इक्वल टु ए प्लस वान, अथवा ए माइनस इक्वल टु वान भनेको ए इक्वल टु ए माइनस वान, ए इन्टु इक्वल टु एन प्लस वान, यसको मिनिङ के हो, ए इक्वल टु ए इन्टु एन प्लस वान, ए पर्सेन्टेज बी, ए पर्सेन्टेज इक्वल टु बी, यसको मिनिङ के हो, ए इक्वल टु ए पर्सेन्टेज बी। र यसलाई सपोज हामी कोडमा हेरौँ है। सपोज एउटा इन्टिजर ए कमा बी एउटा भ्यारिएबल भयो है। अब तपाईँको सुरुमा सपोज एको भ्यालु फाइभ हुने भयो है। त्यसपछि हामी लेख्यौँ अर्को स्टेटमेन्टमा ए प्लस इक्वल टु वान, यसको मिनिङ के हो, ए इक्वल टु ए प्लस वान, मिन्स फाइभ, फाइभ प्लस वान कहाँ सानो भयो, यसमा, भने एको भ्यालु कति हुने भयो, सिक्स। अब यसलाई हामी प्रिन्ट गऱ्यौँ भने पर्सेन्टेज डी ए ए इक्वल टु पर्सेन्टेज डी, र के को भ्यारिएबल हो यो, ए, ए भ्यारिएबल भनेको भ्यालु प्रिन्ट गर्नु पऱ्यो है। अब हेर्नु, यसलाई रन गर्ने बित्तिकै भ्यालु के हुन्छ प्रिन्ट, सुरुमा फाइभ थियो, ए प्लस इक्वल टु वान गर्ने बित्तिकै सिक्स हुन्छ प्रिन्ट, ए इक्वल टु सिक्स भयो नि। अब सपोज हामी यसमा इन्टु गरिदियौँ है, इन्टु गरे अनि यहाँ इक्वल टु टू दिए, यसको मिनिङ के हो, यसको मिनिङ के हो भने, ए इक्वल टु ए इन्टु र यहाँ के हुने भयो, टू। यदि हामी यो स्टेटमेन्ट लेख्यौँ भने त्यही पनि ठिकै छ, र यसरी स्टेटमेन्ट लेखेर यदि प्रिन्ट गऱ्यो भने त्यो पनि ठिकै छ। के अब भनेको फाइभ इन्टु टू, ए इक्वल टु ए इन्टु टू, यो एक्सप्रेसन, अब एको भ्यालु कति हुनु भयो न्यू, फाइभ, सरी टेन, फाइभ इन्टु टू। अब हेर्नु, ए इक्वल टु टेन भयो, यस्तै तपाईँको ए माइनस इक्वल टुमा के हुन्छ, वान माइनस हुन्छ। र ए र यो इक्जाम्पल हामी हेरेको थियौँ है, यसलाई के गर्नु भने, तपाईँ आफै कोड गर्नु है, कोड गरेर अझ राम्ररी त्यो प्र्याक्टिस हुन्छ। अब सपोज हामी ए पर्सेन्टेज इक्वल टु बीमा हेऱ्यौँ भने, सपोज एको भ्यालु फाइभ छ र बीको भ्यालु सपोज थ्री छ है। अब के छ भने, ए पर्सेन्टेज बी इक्वल टु, सरी, ए पर्सेन्टेज
इक्वल टू बी, यसको मिनिङ के हो? ए इक्वल टू ए पर्सेन्टेज बी हो। एको भ्यालु कति छ यहाँ? ए इक्वल टू ए पर्सेन्टेज बी भनेको 5% बी, बी भनेको 3, यसको रिमाइन्डर कति आउने भयो? 3 1 3 2। त्यसो भए एमा के साइन हुने भयो? 2। अब त्यही 2 के हुन्छ? प्रिन्ट हुन्छ। कम्पाइल गर्नुहोस् है, सेमिकलन बिफोर, यहाँ बीको भेरिएबल स्टेटमेन्टमा सेमिकलन छुटेछ है। अब रन गर्नुहोस्, ए इक्वल टू 2 भयो भनेको रिमाइन्डर पार्टलाई ट्रङ्केट गयो भने अब के हुन्छ भने भ्यारिएबलको जुन हुन्छ नि न्यू अपडेटेड भ्यालु त्यो एसाइनमेन्ट अपरेटरमा युज हुन्छ है। अब यो बुझ्नुभयो एसाइनमेन्ट अपरेटर? अब के हुन्छ भने सपोज तपाईँ भिडियो हेर्नुभयो है, भिडियो हेरेर बुझ्नुभयो राम्ररी त बुझ्नुभयो, तर जबसम्म तपाईँ प्र्याक्टिस गर्नु हुँदैन तबसम्म त्यो कुरालाई राम्ररीसँग त्यो गेन गर्न सक्नु हुँदैन कि। त्यही भएर मेरो विचारमा के छ भने यो भिडियोलाई हेर्नु र सँगै सँगै प्र्याक्टिस पनि गर्नु के, र साथै के गर्नु, बुक पनि पढ्नु, त्यसो भए तपाईँको धेरै नै राम्रो हुन्छ के। र यो धेरै जति ट्युटोरियलहरू आएछ नि सुरु सुरुमा के हुन्छ भने हामी भिडियो हेर्दै जान्छौँ भिडियो हेर्दै जान्छौँ धेरै हुन्छ, तर हाम्रो त्यो जुन आफूले प्र्याक्टिस जुन गर्नुहुन्छ नि त्यो प्र्याक्टिस भएको हुँदैन के, पछि गएर त्यो धेरै प्रब्लम हुन्छ। त्यही भएर यो भिडियो हेर्नुहोस्, त्यसपछि बुक पढ्नुहोस् अनि आफैले कोड गर्नुहोस् टाइप गर्नुहोस् अनि डिफ्रेन्ट तरिकाले त्यो सल्भ गर्नुहोस् के। र यसमा यदि केही बुझ्नु भएन भने केही डाउट छ भने तपाईँ कमेन्ट तल च्यानलको तल कमेन्ट गर्नुहोस् अथवा मसँग डाइरेक्ट फेसबुकमा त्यो हुनु, कुनै यो टपिक सम्बन्धी कुनै प्रब्लम भयो भने तपाईँ मलाई कनेक्ट गर्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। र यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने तपाईँ सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनभने म यस्तै अरू भिडियोहरू पनि लिएर आउँछु। र पछि हामी अर्को ट्युटोरियलमा इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरको बारेमा स्टडी गर्छौँ है। सो थ्याङ्क्स फर वाचिङ।